सम्पूर्ण मेरो यस युट्युब च्यानल हेर्नुहुने साथीहरूलाई हार्दिक नमस्कार छ। म देवप्रसाद पण्डित, खैरेनी नगरपालिका वडा नम्बर 4 चैनपुर चितवनबाट। यहाँलाई थाहा छँदैछ मैले मेरो वेबसाइटमा विभिन्न शिक्षासँग सम्बन्धित सामग्रीहरू राखिरहेको छु। त्यसै क्रममा आज शिक्षक सेवा आयोगको सामग्री अन्तर्गत माध्यमिक तहको सामान्य परीक्षा जस अन्तर्गत 50 वटा वस्तुगत प्रश्नहरू सोधिनेछन्। त्यसैमा केन्द्रित रहेर आज तपाईहरुसँग म केही त्यसका नमुना प्रश्नहरू, वस्तुगत प्रश्नका नमुना प्रश्नहरू प्रस्तुत गर्न गइरहेको छु। यहाँहरु सबैलाई हार्दिक नमस्कार छ। मैले अब प्रश्नहरू विस्तारै प्रस्तुत गर्दै जानेछु। प्रश्न नम्बर 1, पृथ्वी भन्दा सूर्य कति गुणा ठूलो छ? क 102, ख 108, ग 109, घ 98। यसको सही जवाफ रहेको छ ग 109। प्रश्न नम्बर 2, आकाशमा कतिवटा तारामण्डल रहेका छन्? क 88, ख 44, ग 48, घ 84। यसको सही उत्तर रहेको छ क 88। प्रश्न नम्बर 3, विश्वमा सबैभन्दा बढी भूकम्पीय जोखिममा भएको देश कुन हो? क आर्मेनिया, ख भुटान, ग जापान, घ नाइजेरिया। यसको सही जवाफ रहेको छ आर्मेनिया, क। प्रश्न नम्बर 4, विश्वमा सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? क सर्प, ख गोही, ग खरायो, घ कछुवा। यसको सही जवाफ रहेको छ घ कछुवा। प्रश्न नम्बर 5 रहेको छ जोडा मिलाउनुहोस्। अर्जुन धारा कहाँ पर्छ? त्यस्तै हेलम्बु कहाँ पर्छ? तपाईले त्यो अगाडि दिएको खण्डमा, क खण्डमा दिएको स्थानहरू कुन कुन जिल्लामा पर्छन् त्योसँग जोडा मिलाउनु पर्ने छ। कमा क 3 भनेको क अर्जुन धारा चाहिँ 3 भनेको बझाङ, ख 2 भनेको हेलम्बु चाहिँ 2 भनेको नुवाकोट, ग 4 भनेको देवीघाट झापा, घ 1 भनेको सैपाल चाहिँ सिन्धुपाल्चोक। यसरी गरेको छ कमा। खमा क 2, ख 1, ग 4, घ 3, गमा क 3, ख 1, ग 4, घ 2, त्यतै घमा क 4, ख 1, ग 3, घ 2। यसको सही जवाफ रहेको छ घ को। क 4 भनेको अर्जुन धारा झापा, ख 1 भनेको हेलम्बु सिन्धुपाल्चोक, ग 2 भनेको देवीघाट नुवाकोट, घ सैपाल, घ 3 भनेको छ सैपाल बझाङमा। त्यस्तै प्रश्न नम्बर 6, नदीवन ताल कुन जिल्लामा पर्छ? अप्सनहरू रहेका छन् क नवलपुर, ख सिराहा, ग सर्लाही, घ धनुषा। यसको सही जवाफ रहेको छ ग सर्लाही। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा ठूलो राराताल कति उचाइमा रहेको छ? यसको उत्तरहरू रहेका छन् क 2980, ख 2990, ग 3010, घ 2880। यसको सही जवाफ रहेको छ ख 2990। प्रश्न नम्बर 8, दूरबीनको प्रयोग गर्ने प्रथम राजा को हुन्? यसको अप्सनहरू रहेको छ क जयस्थिति मल्ल, ख प्रताप मल्ल, ग जयप्रकाश मल्ल, घ राज्य प्रकाश मल्ल। यसको सही जवाफ रहेको छ ख प्रताप मल्ल। त्यस्तै प्रश्न नम्बर 9, शनिबार बिदा दिने चलन भीम शमशेरले चलाएका हुन् भने सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन्? क देव शमशेर, ख भीम शमशेर, ग पद्म शमशेर, घ चन्द्र शमशेर। यसको सही जवाफ रहेको छ क देव शमशेर। त्यस्तै प्रश्न नम्बर 10, ऐतिहासिक जनमत संग्रहको घोषणा कहिले भएको थियो? क 2036 वैशाख 10, ख 2036 वैशाख 20, ग 2036 जेठ 10, घ 2036 जेठ 20। यसको सही जवाफ रहेको छ ग 2036 जेठ 10। प्रश्न नम्बर 11, नेपालको पहिलो गभर्नर को हुन्? क सीमा शमशेर, ख ऋषिकेश शाह, ग चोलेन्द्र शमशेर, घ हिमालय शमशेर। यसको सही जवाफ रहेको छ घ हिमालय शमशेर। प्रश्न नम्बर 12, नेपाल विश्व व्यापार संगठनको कतिऔं सदस्य राष्ट्र हो? क 111, ख 100, ग 147, घ 116। यसको सही जवाफ रहेको छ ग 147।
प्रश्न नम्बर 13 हालसम्मकै सबैभन्दा सस्तो मानिएको नेपालको जलविद्युत आयोजना कुन हो? क खिम्ती जलविद्युत आयोजना, ख सुन्दरी जल जलविद्युत आयोजना, ग चिलिमे जलविद्युत आयोजना, घ फार्पिङ जलविद्युत आयोजना। प्रश्न नम्बर 13 को सही जवाफ रहेको छ ग चिलिमे जलविद्युत आयोजना। प्रश्न नम्बर 14 फाउन्टेन पेनको आविष्कार कसले गरेका हुन्? क फुल्टन, ख चार्ल्स स्टोन, ग एलियास होबे, घ वाटरम्यान। यसको सही जवाफ रहेको छ घ वाटरम्यान। प्रश्न नम्बर 15 समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? क फेदोमिटर, ख भोल्ट, ग डेसिबल, घ डायोप्टर। यसको सही जवाफ रहेको छ क को फेदोमिटर। प्रश्न नम्बर 16 नदी नै नभएको सार्कको एकमात्र राष्ट्र कुन हो? अप्सनहरू रहेको छ क पाकिस्तान, ख अफगानिस्तान, ग भुटान, घ मालदिप्स। यसको सही जवाफ रहेको छ घ मालदिप्स। प्रश्न नम्बर 17 संयुक्त राष्ट्र संघको झण्डामा कुन रङको पृष्ठभूमि रहेको छ? क नीलो, ख कालो, ग रातो, घ बैजनी। यसको सही जवाफ रहेको छ क नीलो। प्रश्न नम्बर 18 विश्वमा सर्वप्रथम कोभिड-19 को प्रकोप कहिले देखिएको? यसको अप्सनहरू रहेको छ क 2019 डिसेम्बर 18, ख 2019 डिसेम्बर 31, ग 2019 नोभेम्बर 25, घ 2019 डिसेम्बर 28। यसको सही जवाफ रहेको छ 19 को अन्तिम दिन है, ख 2019 डिसेम्बर 31। प्रश्न नम्बर 19 सार्कका वर्तमान महासचिव को हुन्? अप्सनहरू रहेको छ कोफी अन्नान, ख सी जिनपिङ, ग हान मोरोक, घ इसारा रुवान विराकुन। यसको सही जवाफ रहेको छ घ इसारा रुवान विराकुन। प्रश्न नम्बर 20 नेपालमा धान दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेको छ क असार 1, ख असार 15, ग असार 30, घ श्रावण 1। यसको सही जवाफ रहेको छ ख असार 15। प्रश्न नम्बर 21 शिक्षाको प्रमुख उद्देश्य कुन हुन्छ? अप्सनहरू रहेको छ क बालकको सिप विकास, ख बालकको व्यक्तित्व विकास, ग बालकको सम्पूर्ण पक्षको विकास, घ माथिका सबै। यसको सही जवाफ रहेको छ बालकको सम्पूर्ण पक्षको विकास, ग को। प्रश्न नम्बर 22 मानव वृद्धि डट गुणबाट प्रभावित हुन्छ? क वातावरणीय, ख सामाजिक, ग वंशानुगत, घ माथिका सबै। मानव वृद्धि विकासको कुरो छैन है, वृद्धिको कुरो छ। यसको सही जवाफ रहेको छ ग वंशानुगत। 23 अभ्यासको अर्थ डट हो? क प्रतिक्रियाहरू दोहोर्याउनु, ख व्यवहारलाई स्मरण गर्नु, ग प्रतिक्रियाहरूलाई स्मरण गर्नु, घ माथिका सबै। यसको सही जवाफ रहेको छ क प्रतिक्रियाहरूलाई दोहोर्याउनु। प्रश्न नम्बर 24 प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो, यो कसको भनाइ हो? क इलिच, ख फ्रेरे, ग रोनाल्ड डोर, घ कुम्बस। यसको सही जवाफ रहेको छ ग रोनाल्ड डोर। प्रश्न नम्बर 25 सिकाइ भनेको डट द्वारा प्राप्त हुने प्रक्रिया हो? क अनुभव, ख तालिम, ग अभ्यास, घ माथिका सबै। यसको सही जवाफ रहेको छ माथिका सबै। साथीहरू तपाईहरुले यो भिडियो हेर्दै गर्नुहुँदा कतिपय प्रश्नहरूको उत्तर अलि छिटो भएको महसुस हुन नि सक्छ। त्यतिखेर हजुरहरूले यस भिडियोलाई पज गरेर प्रश्न राम्रोसँग हेर्न सक्नुहुनेछ। मैले साथीहरूलाई यो जानकारी गराएँ। र अर्को यदि तपाई यसैको प्रश्न नै हेर्न चाहनुहुन्छ भने मेरो आफ्नो वेबसाइट www.devprasadpandit.com.np मा जान सक्नुहुनेछ। त्यस्तै तपाईहरुले अन्य मटेरियलहरू मोबाइल एप सिक्ने थलोबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। मैले यो कुरो जानकारी गराउँदै फेरि म क्रमैसँग 25 वटा प्रश्नहरू मध्यान्तरतिर आइसकेको थिएँ। अब 26 प्रश्न नम्बर 26 बाट अगाडि बढ्ने छु। प्रश्न नम्बर 26 पाठ्यक्रमको शाब्दिक अर्थ के हो? क फाइन कोर्स, ख रेस कोर्स, ग स्पिड कोर्स, घ माथिका सबै। यसको सही जवाफ रहेको छ रेस कोर्स, ख। प्रश्न नम्बर 27 कुन चाहिँले पाठ्यक्रमको निर्देशक तत्त्वलाई जनाउँछ? क लक्ष्य र उद्देश्य, ख विषयवस्तु, ग सिकाइ र अनुभव, घ मूल्याङ्कन। यसको सही जवाफ रहेको छ क लक्ष्य र उद्देश्य। प्रश्न नम्बर 28 शिक्षण सामग्रीको वर्गीकरण भित्र डट पर्दछन्? क श्रव्य सामग्री तथा मुद्रित सामग्री, ख कम मूल्य र मूल्य नपर्ने सामग्रीहरू,
ग सो अध्ययन सिकाइ सामग्रीहरू। यसको सही जवाफ रहेको छ सरी घ माथिका सबै। यसको सही जवाफ रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 29 छलफल ... विधि भित्र पर्दछ। क विद्यार्थी केन्द्रित, ख शिक्षक केन्द्रित, ग विषय केन्द्रित, घ माथिका कुनै पनि होइनन्। यसको सही जवाफ रहेको छ विद्यार्थी केन्द्रित, ग विद्यार्थी केन्द्रित। प्रश्न नम्बर 30 मूल्याङ्कन भनेको के हो? यसको अप्सनहरू रहेका छन् क बौद्धिक स्तर निर्धारण गर्नु, ख क्षमता निर्धारण गर्नु, ग योग्यता निर्धारण गर्नु, घ कुनै पनि होइन। यसको सही जवाफ रहेछ ग योग्यता निर्धारण गर्नु। प्रश्न नम्बर 31 कक्षागत रूपमा 2, 3 र 4 जना विद्यार्थी भएको विद्यालयहरूमा कुन व्यवस्थापन उपयुक्त हुन्छ? विषयगत शिक्षण क, ख कक्षा शिक्षण, ग बहुकक्षा शिक्षण, घ माथिका सबै। थोरै विद्यार्थी छन् भने ग बहुकक्षा शिक्षण गर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ ग को बहुकक्षा शिक्षण। प्रश्न नम्बर 32 कार्यमूलक अनुसन्धान किन आवश्यक हुन्छ? क आधारभूत सिद्धान्त निर्माण गर्न, ख निष्कर्षको सामान्यीकरण गर्न, ग शिक्षण सिकाइमा सुधार गर्न, घ शिक्षणको बाधा हटाउन। यसको सही जवाफ रहेको छ ग शिक्षण सिकाइमा सुधार गर्न। प्रश्न नम्बर 33 शाब्दिक पजलसँग सम्बन्धित छ। बागमती इस्टु हेटौँडा भए कर्णाली इस्टु ... क जनकपुर, ख विराटनगर, ग गोदावरी, घ विराटनगर। यसको सही जवाफ रहेको छ घ विराटनगर, किनकि बागमतीको राजधानी हेटौँडा हो, कर्णालीको राजधानी विराटनगर। प्रश्न नम्बर 34 रुखहरूको पंक्तिमा एउटा रुख सुरुबाट र अन्त्यबाट 5औं स्थानमा पर्छ भने त्यहाँ जम्मा कतिवटा रुख थिए? पछाडिबाट आउँदा नि 5औंमा, अगाडिबाट आउँदा नि 5औंमा, भनेपछि 4 पछि 5 आउने भयो, पछाडिबाट नि 5 मा गयो, अगाडिबाट 4, 4, 8, 1, 9। अप्सनहरू रहेको थियो क 8, ख 9, ग 10, घ 11। यसको सही जवाफ थियो ख को 9। प्रश्न नम्बर 35 कुनै दुईवटा परिमाणहरू 5:4 को अनुपातमा रहेका छन् भने यदि दुवैमा 10 जोड्ने हो भने नयाँ अनुपात 6:5 हुन्छ भने ती परिणामहरू कति कति रहेछन्? क 40 र 50, ख 50 र 40, ग 50 र 60, घ 60 र 50। यसको सही जवाफ रहेको छ 50 र 40 ख। प्रश्न नम्बर 36 प्रति केजी 70 पर्ने चामलमा प्रति केजी 90 पर्ने चामल मिसाउँदा त्यसको औसत मूल्य कति कायम होला? दुईटाको एभरेज भ्यालु निकाल्नु पर्ने छ। क 80, ख 75, ग 95, घ 85। यसको सही जवाफ रहेको छ क को 80, रु 80 पर्नेछ। त्यतै प्रश्न नम्बर 37 यदि कारलाई सांकेतिक भाषामा BZQ लेखिन्छ भने ट्रेनलाई के लेखिन्छ? क SQZHM, ख SQAMH, ग SZQHM, घ SQHMZ। यसको सही जवाफ रहेको छ SQZHM। प्रश्न नम्बर 38 तल दिएको चित्रमध्ये नमिल्ने छान्नुहोस्। क मा ए दिएको छ, ख मा F दिएको छ, ग मा Z दिएको छ, घ मा E दिएको छ र ङ मा N दिएको छ। नमिल्ने चाहिँ कुन चाहिँ हो हजुरले छान्नुपर्ने छ। क ख ग घ ङ। यसमा अरु सबैमा 3-3 वटा धर्का प्रयोग भएको छ। घ को ई मा 4 वटा धर्का प्रयोग भएको छ, त्यसैले उत्तर घ मिल्नेछ। प्रश्न नम्बर 39 तल दिएको चित्रमा नमिल्ने छान्नुहोस्। क ख ग र घ को चित्र राम्रोसित हेर्नु होला, कुन चाहिँ मिलेको छैन नमिल्ने चाहिँ छान्नु होला। यसको सही जवाफ रहेको छ ग, किनकि ग मा सबैको के भएको छ इन्टरसेक्ट भएको छ, अरुमा त्यो छैन। एक आपसमा अलिकति पार्ट कुनै न कुनैमा परेको छ ग को। प्रश्न नम्बर 40 तल दिएकोमा कुन उपयुक्त हुन्छ? चित्रखण्डमा यस्तो दिएको छ, उत्तरखण्डमा त्यहाँ 5 वटा दिएको छ। त्यो पहिलो भनेको क, दोस्रो ख, तेस्रो ग, चौथो घ, पाँचौं ङ हो। कुन चाहिँ मिल्दैन हजुरहरूले त्यो छान्नु पर्ने छ। उत्तरखण्डबाट क मिल्छ कि ख मिल्छ कि ग घ ङ मध्ये कुन चाहिँ मिल्छ त्यसको त्यो ठाउँमा राख्नु पर्ने हुन्छ। क ख ग घ ङ। हेर्नुस् त त्यहाँ दिएको चित्रमा चित्रखण्डमा प्रत्येकमा दुईटा चाहिँ देब्रेपट्टि फर्केको छ भने 3 वटा दाहिनेपट्टि फर्केका छन्
हामीलाई दुईटा देब्रेपट्टि फर्केको, तीनटा दाहिनेपट्टि फर्केको खाले चाहियो। त्यसको लागि मिल्ने उत्तर भनेको ख को छ। ख को दुईटा देब्रेपट्टि र तीनटा दाहिनेपट्टि फर्केको छ, अरु त्यो अनुसार मिलेको छैन। प्रश्न नम्बर 41. A program which is used to access resources on the internet ... That is LAN, web page, web browser, home page. That is web browser. Then next 42. 42 number. PowerPoint like कस्तो सफ्टवेयर मानिन्छ? क क्याल्कुलेसन, ख प्रेजेन्टेसन, ग डकुमेन्टेसन, घ भिडियो एडिटिङ। यसको सही जवाफ रहेको छ ख प्रेजेन्टेसन। प्रश्न नम्बर 43. A systems or rule that governs the operation in network and internet that is means communication. For a grammatical mistake was a system or rule that governs the operation in network and internet is, that is online protocol, infrared, fiber optic cable, and network protocol. Governs the operation of network, that is network protocol. That is घ नम्बर को है त्यसको। प्रश्न नम्बर 44. ई लाइब्रेरी को सुरुवात डटडटमा भएको हो। क सन् 1961, घ 1971, ग 1981, घ 1991 सनमा छ है। यसको सही उत्तर रहेको छ ख को 1971। 45. प्रश्न नम्बर 45. अनलाइन शिक्षण गर्न द्रुत गतिको डट आवश्यक छ। क इन्टरनेट, ख मोबाइल, ग ल्यापटप, घ डेस्कटप। यसको सही जवाफ रहेको छ क इन्टरनेट। प्रश्न नम्बर 46. संविधानले शिक्षा सम्बन्धी कुन तहसम्मको जिम्मेवारी स्थानीय तहलाई दिएको छ? क माध्यमिक, ख प्राथमिक, ग आधारभूत, घ पूर्व प्राथमिक। यसको सही जवाफ रहेको छ क माध्यमिक तह। प्रश्न नम्बर 47. शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको भाषा कुन हुने व्यवस्था छ? क नेपाली, ख अंग्रेजी, ग जुनसुकै, घ नेपाली र अंग्रेजी दुवै। यसको सही जवाफ रहेको छ घ नेपाली र अंग्रेजी दुवै भाषा। प्रश्न नम्बर 48. शिक्षा नियमावली 2059 अनुसार दूर शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? क शिक्षा मन्त्री, ख प्रधानमन्त्री, ग शिक्षा मन्त्रालयको सचिव, घ शिक्षा राज्य मन्त्री। यसको सही जवाफ रहेको छ ग शिक्षा मन्त्रालयको सचिव। प्रश्न नम्बर 49. शिक्षक सेवा आयोग नियमावली 2057 मा कतिवटा परिच्छेद, नियम र अनुसूची छन्? क 656(2) भनेको 6 वटा परिच्छेद, 56 नियम र 2 वटा अनुसूची। ख 655(3) तपाईले त्यसरी नै बुझ्नु होला, 6 परिच्छेद, 55 नियम, 3 अनुसूची। ग 6 परिच्छेद, 55 नियम, 2 अनुसूची। ग 5 परिच्छेद, 55 नियम र 2 अनुसूची। यसको सही जवाफ रहेको छ ग को 6 परिच्छेद, 55 नियम र 2 अनुसूची रहेको छ। अन्तिम प्रश्न, प्रश्न नम्बर 50. स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को दफा 11 ज मा आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू सूचीकृत गरेको छ? क 22 वटा, ख 23 वटा, ग 24 वटा, घ 25 वटा। यसको सही जवाफ रहेको छ ख को 23 वटा। यति बेरसम्म धैर्यताका साथ तपाईले यो वस्तुगत प्रश्नहरूलाई हेर्नुभयो, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद। साथै यहाँको अब हुने शिक्षक सेवा आयोग तथा विभिन्न आयोगहरूमा यस्तै वस्तुगत प्रश्नहरू सोधिनेछन्, त्यसको तयारी गरिरहनु भएको छ। तपाईहरुलाई सफलताको शुभकामना। साथै धैर्यताका साथ यहाँहरू मसँग रहिदिनु हो, यसको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो यो सानो प्रस्तुति यही अन्त्य गर्न चाहन्छु। हस्त सबैको जय होस्। सबैलाई हार्दिक नमन छ।